बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा उपसभामुख राणा मगरको राजीनामाको विषयलाई लिएर दलहरूबीच ध्रुवीकरण बढ्दै, बाटो रोज्नु चाहिँ राम्रो महाअभियोग लगाउनेले हल्ला आइरहेको छ, त्यसको विरुद्धमा पार्टी रहने निर्णय। उपसभामुखको राजीनामाको मागलाई राजनीतिक शास्त्रीले कसरी हेरेका छन्? तत्कालको राजनीतिक फाइदाका लागि उपयोग गर्न खोजेको हो भने त यसलाई उचित भन्न सकिँदैन। प्राध्यापक कृष्ण खनाल र अन्तर्राष्ट्रिय प्रसङ्गमा महँगी सम्बन्धी ताजा तथ्याङ्कले अमेरिकी उपराष्ट्रपति ह्यारिसको चुनावी अभियानलाई सघाउने अपेक्षा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाको पहिलो महिला राष्ट्रपति बन्ने कमला ह्यारिसको दावीलाई महँगी सम्बन्धी नवीन आँकडाले बल प्रदान गरेको छ। ऊर्जाको मूल्यमा उच्च वृद्धि भएका कारण अगस्त महिनामा महँगी बढेको देखिए पनि महँगी यो 3 वर्षमा सबैभन्दा कममा झरेका कारण फेडरल रिजर्भ ब्याङ्कले अर्को साता ब्याज दर घटाउने आशा बढाएको छ। अमेरिकामा मंगलबार ह्यारिस र ट्रम्प बीच भएको राष्ट्रपतीय निर्वाचनको बहसमा पनि अर्थव्यवस्था सम्बन्धी विषयले प्राथमिकता पाएको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन युक्रेनका लागि थप सहयोगबारे छलफल गर्न बेलायती विदेश मन्त्री डेभिड ल्यामीसँगै किएभ पुगेका छन्। युक्रेनी प्रधानमन्त्री डेनिस स्मिहालले ल्यामीसँगको वार्तामा रूसको भित्री भागमा ब्रिटिस क्षेप्यास्त्रहरू प्रयोग गर्न अनुमति दिन आग्रह गरेका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि ब्लिङ्कन र ल्यामीसँगको भेटमा यही विषय उठाउनेछन्। अमेरिका, बेलायत र अन्य सहयोगी राष्ट्रहरूले आजसम्म त्यस्तो कदमलाई रोक्दै आएका छन्। बीबीसी संवाददाता ड्यानी एभरहार्ड भन्छन्, अहिले नै कुनै निर्णय नहुन पनि सक्छ। उदाहरणका लागि यो साताको अन्त्यमा अमेरिकी राष्ट्रपति बाइडन र ब्रिटिश प्रधानमन्त्री कियर स्टारमर बीच भेट हुँदैछ। त्यसैले हामीलाई ठ्याक्कै थाहा छैन। दुई प्रभावशाली व्यक्तिहरू एकै समयमा किएभ पुगेका बेला कुनै घोषणा हुन पनि सक्छ। तनाव बढ्ने डर छ, यसले रुसलाई पनि तनावमा पारेको छ। बीबीसी संवाददाताको भनाई। क्रेमलिनले लामो दूरीको पश्चिमी हतियारको प्रयोग गरिएमा उसैको शब्दमा उचित जवाफ दिने बताएको छ। रूसी सेनाले कुर्स्क क्षेत्रको 1 महिनाभन्दा धेरै समयदेखि युक्रेनी सेनाको कब्जामा रहेका स्थानहरूमा प्रत्याक्रमण जारी राखेको छ। रूसी विशेष बलका एकजना कमाण्डरले कोरेनेवेस्की डिस्ट्रिक्टका धेरै गाउँहरूमा पुनः नियन्त्रण कायम गरिएको बताएका छन्। युक्रेनी सेना र रूसी रक्षा मन्त्रालयले उनको यस दाबीमा आधिकारिक टिप्पणी गरेका छैनन्। कुर्स्कका कार्यवाहक गभर्नरले युक्रेनी आक्रमणले करिब $1 अर्ब गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले अधीनस्थ वेस्ट ब्याङ्कमा प्रदर्शनका क्रममा अमेरिकी टर्किश अभियानकर्मी मारिएको जस्ता घटनाहरू फेरि नदोहोरिने सुनिश्चित गर्न इजरायलले थप काम गर्नुपर्ने बताएका छन्। बाइडनले आइसेनोर एगी नामकी ती अभियानकर्मीको मृत्यु उनकै शब्दमा पूर्ण अस्वीकार्य भएको बताउँदै जवाफदेहिताको माग गरेका हुन्। इजरायली सेनाले भने ती अभियानकर्मी आफ्ना सैनिकको गोली लागि मारिएको हुन सक्ने देखिएको, तर नियतवश त्यसो नगरिएको जनाएको छ। र भियतनामको राजधानी हनोईमा रेड रिभर 20 वर्ष यताकै उच्च तहमा पुगेपछि तटीय क्षेत्रका हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। नदी नजिकका सड़कहरूमा बाढ़ी पसेको छ भने सुरक्षा चिन्ताका कारण केही स्थानमा विद्युत कटौती गरिएको छ। उत्तरी भियतनाम अहिले यागी आँधीको दुष्परिणामको सामना गरिरहेको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। उपसभामुख इन्दिरा राणा मगरको विषयलाई लिएर दलहरू थप ध्रुवीकृत हुँदै गएका छन्। सत्ताधारी नेपाली कांग्रेसको पदाधिकारी बैठकले उपसभामुखबाट पदको दुरुपयोग भएको निष्कर्ष निकाल्दै मार्ग प्रशस्त गर्नुपर्ने बताएको छ। अर्कोतर्फ राणा मगरलाई उपसभामुख बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले उनीबाट गल्ती भए पनि सत्तारूढ दलहरू दाउपेचमा लागेको आरोप लगाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले उपसभामुखलाई हटाउन खोजिए त्यसको विपक्षमा उभिने निर्णय गरेको छ भने जनमत पार्टीका प्रमुखले राणा मगरलाई गलत नियतले पदबाट हटाउन खोजिएको टिप्पणी गरेका छन्। सुनौ एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज बोलाएको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा उपसभामुखको विषयमा छलफल भएको सहभागी नेताहरूले बताएका छन्। बैठकले उपसभामुख इन्दिरा राणा मगरले पदीय आचरण विपरीत काम गरेको निष्कर्ष निकालेको सो दलका प्रमुख सचेतक श्याम घिमिरेले बताए। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, आज निकालिहाल्ने, भोलि निकालिहाल्ने भन्ने जुन ढङ्गको मिडियामा आएको छ त्यस्तो कुरा होइन। हामीले साझा धारणा बनाएर अगाडि बढ्छौँ। तर हाम्रो चाहना चाहिँ के हो भने यो सबै प्रक्रियामा जानुभन्दा उहाँले आफैले
यो बुझेर मार्ग प्रशस्त गर्नु अर्थात् उहाँले बहिर्गमनको बाटो रोज्नु चाहिँ राम्रो हुन्छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकले उपसभामुखको राजीनामा माग्ने सत्ताधारी दलहरूको नियतमाथि नै प्रश्न गरेको छ। भिसाका लागि उपसभामुखले 18 महिना अघि अमेरिकी दूतावासलाई पत्र लेख्नु गल्ती भएको सो पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बताए। तर घटना भएको 18 महिना पछि उक्त विषयलाई उठाइएको बारे उनले सञ्चारकर्मीहरूसँग भने, एउटा प्रश्न उहाँहरूको इमान्दारितामा र उहाँहरूको यो दौपेचमा प्रश्न चाहिँ राजनीतिक सुझबुझ र अभ्यासमा कि 18 महिना अगाडि गलत कुरा आज तपाईँ किन चर्चा गर्दै हुनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीलाई मंगलबार भेटेका राष्ट्रसभाका सभापति रवि लामिछानेले उपसभापतिलाई यदि हटाउन लागि हो भने त्यो गलत हुन्छ भनेर सचेत गराएको बताएका छन्। राणा मगरको राजीनामाको विषयमा दलहरूबीच दूरी बढ़िरहेका बेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी बैठकले पनि त्यसबारे धारणा बनाएको छ। बैठकको निर्णयबारे सो पार्टीका उपमहासचिव रामकुमार भट्टराईले भने, अहिले बजारमा हल्ला भएको संसदको उपसभामुखलाई महाअभियोग लगाउने जुन हल्ला आइरहेको छ यसको विरुद्धमा हाम्रो पार्टी रहने निर्णय हो। 1.5 वर्ष अघि न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घीय एउटा निकायको कार्यक्रममा सहभागी हुन लागेका केही व्यक्तिलाई भिसाको मिति अगाडि सारिदिन अमेरिकी दूतावासलाई पत्राचार गरेको राणा मगरले सार्वजनिक रूपमै स्वीकार गरिसकेकी छन्। तर सहयोगको भावनाले गरेको कामलाई विवादित बनाउन खोजिएको उनको दाबी रहँदै आएको छ। यसै सन्दर्भमा हामीले राजनीतिशास्त्री प्राध्यापक कृष्ण खनाललाई यो समग्र प्रकरणलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ। राजीनामा माग्नु अस्वाभाविक होइन। जब विशिष्ट पदमा बस्नेले पदीय आचरण विपरीत काम गरेको देखिन्छ त्यो बेलामा राजीनामा माग्नु स्वाभाविक हो। दोस्रो, अब यसमा सत्ताका कुराहरू जोडिँदाखेरि नेपालमा जुन किसिमको राजनीति भएका छ त्यसले गर्दाखेरि आफ्नो राजनीतिक स्वार्थका लागि मात्रै यो माग उठेको हो कि साँच्चै एउटा प्रणालीलाई स्वस्थ रूपमा लैजाने संस्कृति बनाउन खोजेको हो? त्यो छुट्याउन कठिन हुन्छ। स्वस्थ राजनीतिक संस्कृति निर्माणका लागि यो आवाज उठेको भनेर भन्न अहिलेसम्मको हाम्रो राजनीतिले चाहिँ ठाउँ दिँदैन। यो प्रकरणमा त्यो आधार देखिएको छ कि छैन? कुनै छनक पाइन्छ कि पाइँदैन? साँच्चै यसबाट हामीले राजनीति नयाँ किसिमबाट प्रारम्भ गर्न खोजेको हो, राजनीतिमा नयाँ संस्कृति निर्माण गर्न खोजेको हो। त्यसका लागि यदि पार्टीहरू काङ्ग्रेस अथवा एमाले साँच्चै तयार हो भनेदेखि त राम्रै कुरा भन्छु म। तर यसलाई मात्रै छुट्टै एउटा तत्कालको राजनीतिक फाइदाका लागि उपयोग गर्न खोजेको हो भने त यसलाई उचित भन्न सकिँदैन। कसरी उपयोग गर्ने हो त्यो कुरामा भर पर्छ। भनेको यो राम्रो नियतले तपाईँले भने जस्तै नियतलाई सघाउ पुग्ने हिसाबले हो भने सही हो? त्यो हो भनेदेखि सही हो, त्यसमा कुनै अन्यथा मान्नु पर्दैन। त्यहाँ जुन किसिमको व्यवहार अपेक्षा गरिन्छ त्यो व्यवहारको प्रतिकूल काम हुँदाखेरि त काङ्ग्रेस र एमालेकाले मात्रै र हामी नागरिकले पनि राजीनामा माग्न सक्छौँ। मुद्दाको कुरा हेर्दाखेरि त राजीनामा माग्नु अस्वाभाविक मान्दिन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले र अरू केही साना दलहरूले यो राजीनामा माग्नु राजनीतिक उद्देश्यले प्रेरित भएको देखिन्छ। संवैधानिक परिषदमा बहुमत पुगोस् भन्ने हिसाबले एउटा तगारो हटाउन खोजिएको हो भनेर भनेका छन्। त्यसलाई कसरी लिनुहुन्छ? एउटा त पार्टीले कुन पार्टीबाट त्यहाँ पदमा पुगेको हो भन्ने कुरा एउटा ठाउँमा छ। त्यस राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभा सुरक्षा गर्नु त्यो दलीय कर्तव्य हो। पहिलो कुरा हेर्नुहोस्, दलीय राजनीतिभित्रकै पार्ट हो, त्यसमा मलाई कुनै ऊ लाग्दैन, यही खालको राजनीति चलेको छ। दोस्रो, जुन चाहिँ नि अहिले बाहिर आएको छ कुरा उपसभामुखको राजीनामाको मागको सन्दर्भमा मन्त्री परिषद बैठकमै यस्तो कुरा भयो भनेर जुन बाहिर आयो र त्यसभित्र एउटा निहित स्वार्थ संवैधानिक परिषदको भित्रको गणित बदल्ने जुन कुरा देखिन्छ त्यसको हिसाबबाट त राजीनामा माग्नुको त कुनै औचित्य छैन। उसो भए यो प्रकरणको सुरक्षित अवतरण कसरी हुन सक्ला? जहाँसम्म आचरणलाई मात्रै लिएर प्रश्न गर्ने त्यसैको समाधान खोज्ने हो भनेदेखि त्यो संसदले आफूलाई प्राप्त सबै किसिमका उपायहरू प्रयोग गर्न सक्दछ। म त्यसमा केही अन्यथा सोच्नु पर्दैन। तर एउटा निहित राजनीतिक प्रयोजनका लागि मात्रै उपयोग गर्न खोजेको हो भनेदेखि अब यसले एउटा त राम्रो संस्कृति पनि बसाल्दैन। सभामुख अथवा उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति जस्ता पदलाई तत्कालको सत्ता राजनीतिको स्वार्थ अनुसार उपयोग गर्ने उसमा जब पार्टीहरू जान्छ भनेदेखि त्यो कुनै पनि उसमा स्वीकार्य हुँदैन, त्यसले राम्रो हुँदैन, त्यो सफल पनि हुँदैन भने चाहिँ त्यस्तो कदमलाई सफल हुन पनि दिनु हुँदैन। जहाँसम्म तपाईँले एउटा सुरक्षित निकासको जो कुरा गर्नुभयो जबरजस्ती गरे एउटा कुरा हो, नत्र भनेदेखि केवल संवैधानिक परिषदको उद्देश्यका लागि मात्रै यो उपयोग हुन्छ। राजीनामा माग्दैमा राजीनामा दिनुपर्छ भन्ने कुरा पनि भएन। राजीनामाको माग गर्ने माग गरिरहन्छ, नदिले नदिरहन्छ, यसै गरी चल्छ भन्ने लाग्छ। एउटा यही यथास्थितिमा जान सक्छ। दोस्रो,
सँगसँगै आएको चर्चा यदि राजीनामा नदिएदेखि अविश्वासको प्रस्तावको पनि जुन चर्चा छ नि, यो चाहिँ झन् गम्भीर कुरा हो। कुन हिसाबले गम्भीर थियो? किन गम्भीर भन्दाखेरि जस्तो अगाडि पनि आयो, एउटा केस त यहाँ स्थापित भइसकेको छ, त्यो गलत भनेर प्रधान न्यायाधीश सुशीला कार्कीको केसमा जसरी जुन एउटा निहित स्वार्थवश महाभियोगको प्रस्ताव, यो पनि त्यस्तै ठहरिन सक्दछ। किनभने यसमा अन्तर्निहित आधार के हो त्यो प्रश्न नभइकन अधिकार छ भन्दैमा हतियारलाई जथाभावी उपयोग गर्यो भनेदेखि त्यसको परिणाम राम्रो हुँदैन। त्यसैले मैले देखिरहेको यो एउटा आवाज आउने जाने चलिरहन सक्दछ। त्यो माग गर्नु कुनै कुरा होइन, माग गर्नेमा राजीनामा गएर ढिली कुरा पनि हुँदैन होला। तर त्योभन्दा अगाडिका कदमहरू कसरी आउँदछन् त्यसमा भर पर्छ जस्तो लाग्दछ। अहिले सुन्नेको अनुसार चाहिँ यदि राजीनामा पहिला माग त्यसबाट नआएदेखि महाभियोगको कुरा हो भनेदेखि महाभियोग त गम्भीर कुरा भएर चाहिँ त्यतिकै मलाई महासभामुखको कामका हिसाबबाट त्यो जुन घटना हो, जुन प्रकरणमा उहाँको यो राजीनामा कुरा आएको छ, त्यो प्रकरण आफैमा अत्यन्तै गम्भीर छ। गम्भीर विषयमा त्यो पदको त्यसको छुट्टै चाहिँ उपचार हुनु पर्थ्यो। तर केवल त्यो संवैधानिक परिषदको गणित मिलाउने किसिमबाट त्यसको उपचार खोज्नु चाहिँ त गलत हो नि त। भनेपछि गलत वा सही नजिर भन्ने कुरा नियतले निर्धारण गर्ने हो। अब त्यस्तै भन्नु पर्यो, नियतले त हुनु पर्दैन थियो होइन। राजनीतिको एउटा प्रणालीका केही आदर्श केही मर्यादा अनुसार जानु पर्दथ्यो, त्यसको त अहिले हामी कुरै गर्न सक्ने अवस्थामा छैनौँ। त्यसैले अब नियत भन्दा पनि तत्काल यो अत्यन्तै तत्कालको स्वार्थमा केन्द्रित भयो। के गर्दाखेरि फाइदा हुन्छ आफूलाई सत्तामा बस्दाखेरि त्यसैमा मात्रै सीमित भयो। अब यस्तो किसिमबाट कुनै पनि पदलाई उपयोग गर्नु भनेको त्यो उपयोग होइन, त्यो दुरुपयोग। तपाईँले भने जस्तै यो दुरुपयोग गाडीको कदम त्यही अनुसार चल्न थाल्यो भने दुरुपयोगको सम्भावना चाहिँ त्यहाँ प्रशस्त छ र भविष्यमा यस्ता पदहरू यस्ता किचलोको शिकार हुन सक्छन् होइन, हुन सक्छन्। त्यसले त्यस्तै खालको नजिर राख्न सक्दछ। राजनीतिमा जे सत्ताको लागि जे गरे पनि हुन्छ भन्ने कुरालाई अरू थप पुष्टि गर्न सक्दछ। तर त्यसले त अब राजनीतिलाई गतिलो बाटो दिँदैन, मानिसमा असन्तोषै बढ्ने कुरा हुन्छ। राजनीति शास्त्री प्राध्यापक कृष्ण खनाल। एउटा विषय संक्षेपमा, जग्गाको वर्गीकरण नगरेका स्थानीय तहले आगामी असारसम्म किताकाट गर्न पाउने गरी संघीय सरकारले गरेको निर्णयलाई कतिपय विज्ञ र स्थानीय तहकै नेतृत्वकर्ताले नीतिगत अस्थिरता भनेर आलोचना गरेका छन्। उनीहरूले यस्तो अस्थिर नीतिले सबैतिर अन्यल बढ्ने भन्दै सरकारलाई सचेत समेत गराएका छन्। भूमि व्यवस्था मन्त्रालयका एक पूर्व सचिव लालमणि जोशीले सरकारले कहिले किताकाट खोल्ने र कहिले रोक्ने अनि कहिले वर्गीकरण गर्नु भन्ने र कहिले केही समयपछि गरे पनि हुन्छ भन्ने प्रवृत्ति देखाएको बताए। नेपाल नगरपालिका सङ्घकी कोषाध्यक्ष विमला राईले संघीय सरकारले जग्गा वर्गीकरणका विषयमा बारम्बार कच्चा निर्णय गरिरहेको आरोप लगाइन्। साथै विष्णु पोखरेलले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसको चुनावी अभियानलाई अमेरिकी मुद्रास्फीति दर सम्बन्धी ताजा तथ्याङ्कले बल पुर्याएको देखिएको छ। तीव्र गतिमा बढेको ऊर्जाको मूल्यका कारण अगस्त महिनामा महँगी बढेको देखिए पनि खुद महँगीको दर 3 वर्ष यताकै कम देखिएको हो। राष्ट्रपति चुनाव सम्बन्धी टेलिभिजन बहसमा मंगलबार उम्मेद्वारद्वय डोनाल्ड ट्रम्प र ह्यारिस बीचको बहसमा अर्थव्यवस्था सम्बन्धी विषयले प्राथमिकता पाएको देखियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट। आज सार्वजनिक भएको तथ्याङ्क अर्थशास्त्रीहरूले अपेक्षा गरे विपरीतको हो। मुद्रास्फीति सम्बन्धी नवीन तथ्याङ्कसँगै फेडरल रिजर्भ ब्याङ्कले अर्को साता ब्याज दर घटाउन सक्ने ठानिएको छ। अर्थव्यवस्था सम्बन्धी मुद्दा नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनको मूल मुद्दा मध्येको हो। ह्यारिस र ट्रम्प पहिलो पटक आमने सामने बहस गर्दै गर्दा अर्थव्यवस्था सहितका मुद्दाहरूमा चर्को रूपमा भिडेका थिए, जस क्रममा पूर्व राष्ट्रपति ट्रम्पले अन्य देशमाथि कर लगाउने कुरामा जोड दिए भने उपराष्ट्रपति ह्यारिसले लघु उद्यमहरूबारे कुरा गरिन्। उनीहरूले आप्रवासन, गर्भपतन र विदेश नीतिका बारेमा पनि आरोप प्रत्यारोप गरे। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।